भिडियोमा तपाईँसँग कम्प्युटर या ल्यापटप छैन र एउटा स्मार्टफोन छ अनि इन्टरनेटको सुविधा छ भने घरमै बसेर मोबाइल ई पासपोर्ट को लागि अनलाइन फर्म कसरी अप्लाई गर्ने भन्ने बारेमा पुरा बताने बताउनेवाला छु अब अनलाइन फर्म अप्लाई गर्नको लागि तपाईँले ला आफ्नो मोबाइलको कुनै पनि इन्टरनेट ब्राउजरमा सिम्पली इ पासपोर्ट नेपाल टाइप गरेर सर्च गर्नुहोस् त यहाँ पासपोर्ट प्रि इन्डोलमेन्ट नेपाल लेखेको यो सुरुकै वेबसाइटमा सिम्पली क्लिक गर्नुहोस् यो वेबसाइटको लिङ्क यसै भिडियोको डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ अब यहाँ स्क्रोल डाउन गर्दै तल तलाउनुहोस् र यो अप्लाई फर इ पासपोर्ट लेखेकोमा सिम्पली क्लिक गर्नुहोस् त्यसपछि यहाँ टाइप अफ एप्लिकेसनमा ई पासपोर्टको लागि कस्तो प्रकारको एप्लिकेसन अप्लाई गर्दै हुन्छ त्यो चुज गर्नुपर्ने हुन्छ जस्तै मैले पहिलोपटक राजधानी लिन भन्ने लेखेकोमा क्लिक गरेर अप्लाई गर्नेछु यहाँ अनलाइन फर्म भर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा बताएको छ तपाईँले यो पढेर मात्रै प्रि इन्डोलमेन्ट अथवा अनलाइन फर्म भर्नुहोला स्क्रोल डाउन गर्दै गरेर लाउनुहोस् र यहाँ तपाईँले चौतिस र छत्तिस पेज भएको दुई प्रकारको पासपोर्टको लागि अप्लाई गर्न सक्नुहुन्छ प्राय हामीले थर्टी फोर पेज भएको पासपोर्ट नै बनाउने बनाउनेछौँ सो तपाईँले ओर्डिनरी थर्टी फोर पेज लेखेकोमा टिक गरेर प्रोसिड गर्नुहोस् फेरि विवरण गोपनीयताको स्वीकृतिको लागि टर्म्स एन्ड कन्डिसनलाई एग्री गर्न आई एग्री स्वीकृत छ लेखेकोमा क्लिक गर्ने अनि यहाँ अनलाइन फर्म ओपन भएको देख्न सक्नुहुन्छ अनलाइन फर्म भर्दा यहाँ जति पनि स्टार लगाएको अप्सनहरू छ त्यसलाई नछुटाइ भर्नुपर्ने हुन्छ ओके अब अनलाइन फर्म भर्दा जस्तो यहाँ सुरुमा छ डेमोग्राफिक इन्फर्मेसन लेखेको यो ड्रपडाउन बटनमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ तपाईँले अब आफ्नो पर्सनल इन्फर्मेसन भन्नुपर्ने हुन्छ जसमा लास्ट नेम सर नेममा तपाईँले आफ्नो लास्ट नेम या थर्ड राख्नुहोस् जस्तै मैले श्रेष्ठ राखेँ फर्स्ट नेममा नामको पहिलो नाम सुभाष राखेँ मिडल नेम पनि यसकै साथमा राख्नुहोला यदि मिडल नेम छ भने जेन्डरमा मेल फिमेल अदरमध्ये आफ्नो जे छ त्यो राख्नुहोस् डेट अफ बर्थ एडी इङ्लिसमा राख्नुहोस् त्यस्तै इज दिस एक्ज्याक्ट डेट अफ बर्थ तपाईँको सही जन्ममिति हो कि होइन भने यहाँ सोचेको छ यसमा टिक गर्नुहोस् त्यसपछि यहाँ फेरि डेट अफ बर्थ बिकम सम्वादमा भर्नुहोस् प्लेस अफ बर्थमा आफ्नो डिस्ट्रिक्ट भर्ने बर्थ कन्ट्री र नेसनालिटीमा क्रमशः नेपाल र नेपाली बाई डिफल्ट दिएको छ यहाँ फादरको लास्ट नेम या सर नेम भनेको थर राख्ने फादरको फर्स्ट नेममा पहिलो नाम राख्ने त्यसै गरी मदरको पनि लास्ट नेम र फर्स्ट नेम कर्मश भर्नुहोला स्टेप टूमा सिटिजनसिप इन्फर्मेसन तपाईँले आफ्नो नागरिकता सम्बन्धी जानकारी भर्नुपर्ने हुन्छ यो ड्रपडाउन बटनमा ट्याप गर्नुहोस् यहाँ नेसनल आइडेन्टिटी नम्बर भनेको राष्ट्रिय परिचय पत्रको नम्बर भर्नुहोला स्टार नलगाएको हुनाले नभएर पनि हुन्छ यसमा सिटिजनसिप नम्बर और पर्मिट नम्बर भनेको तपाईँको नागरिकताको नम्बर भर्नुहोला सिटिजनसिप नागरिकता इस्यु भएको डेट विक्रम सम्बन्धमा होला त्यस्तै सिटिजनसिप प्लेस अफ इस्यु भन्नाले नागरिकता इस्यु भएको जिल्ला भर्नु होला सिटिजनसिप प्लेस अफ इस्यु अब्रड यसमा केही नभर्नु होला यो ब्लक गरेको छ एक्टिभ पनि हुँदैन त्यसै गरी स्टेप नम्बर तिनमा आवेदकको सम्पर्क विवरण यसमा तपाईँले आफ्नो कन्ट्याक्ट इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ जस्तै यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोस् इमेल एड्रेस र मेन एड्रेस हाउस नम्बर नभएर पनि हुन्छ किनभने यो स्टार लागेको छैन तर मेन एड्रेस स्ट्रिट भिलेज गल्ली या आफ्नो गाउँको नाम भने यहाँ भर्नुहोला त्यस्तै ते मेन एड्रेस वार्ड नम्बरमा आफ्नो वार्ड नम्बर भर्नुहोस् मेन एड्रेस कन्ट्री डिफल्ट नेपाल दिएको छ मेन एड्रेस प्रोभिन्समा आफ्नो प्रदेशको नम्बर या नाम राख्नुहोला त्यसै गरी यहाँ डिस्ट्रिक्टमा आफ्नो जिल्ला भर्नुहोस् र यहाँ आफ्नो गाउँपालिका या नगरपालिका भर्नुहोस् लास्टमा छ कन्ट्याक्ट इन्फर्मेसन केस अफ इमर्जेन्सी जरुरी परेमा सम्पर्क गर्ने व्यक्तिको विवरण पनि यहाँ भर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँले डकडाउन बटनमा टच गर्नुहोस् र यहाँ त्यो सम्पर्क गर्ने व्यक्तिको लास्ट नेम फर्स्ट नेम भर्नुहोस् हाउस नम्बर नभएर पनि हुन्छ किनभने स्टाइल आएको छैन स्ट्रिट भिलेजको नाम भर्नुहोस् वडा नम्बर भर्नुहोस् कन्ट्रीमा बाई डिफल्ट नेपाल दिएको छ पोरभिन्स प्रदेशको नम्बर या नाम भर्नुहोस् त्यसै गरी त्यो सम्पर्क गर्ने व्यक्तिको डिस्ट्रिक्ट या जिल्ला भर्नुहोस् अनि गाउँपालिका या नगरपालिका पनि भर्नु सम्पर्क गर्ने व्यक्तिको फोन नम्बर र इमेल एड्रेस नभएर पनि हुन्छ किनभने यहाँ स्टार लगाएको छैन यसरी सबै विवरण भरेपछि तपाईँले यो विवरणलाई सेभ अज ड्राफ्टमा क्लिक गरेर सेभ गरेर राख्न सक्नुहुन्छ पछि जरुरत पर्दा हेर्न या रिचेक पनि गर्न सक्नुहुन्छ जस्तो तपाईँले सेभ अज ड्राफ्टमा क्लिक गर्नुहुनेछ त्यसपछि यहाँ रिक्वेस्ट नम्बर देख्न सक्नुहुन्छ यो रिक्वेस्ट नम्बरलाई तपाईँले कपी गर्नुहोस् त्यसपछि ब्याक ब्याकआएर एडिट भ्यू एप्लिकेसन टाइप लेखेकोमा टाइप गर्नुहोस् त्यसपछि यहाँ कपी गरेको रिक्वेस्ट नम्बरलाई यहाँ पेस गर्नुहोस् र तल आफ्नो सही जन्ममिति इन्टर गरेर सर्च गर्नुभयो भने अब तपाईँ पहिलेको पेजमा आउनुहुन्छ एकचोटि सबै विवरणलाई राम्रोसँग चेक गर्नुहोस् र नेक्स्ट त्यसपछि यहाँ तपाईँले नागरिकता लगायत अन्य डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्छ सबै फाइलको साइज जेपिइजी र पिएनजी फर्मेटको कमसेकम साइजको हुनुपर्छ तर यहाँ स्टार लगाएको जति पनि फाइलहरू छ त्यसलाई अनिवार्य रूपमा अपलोड गर्नुपर्ने हुन्छ जस्तै कि मैले यो सिटिजनसिप सर्टिफिकेट फ्रन्टमा ट्याप गरेर फाइल एक ग्यालेरीबाट नागरिकताको अगाडिको भागलाई अपलोड गर्नेछु त्यस्तै ते नागरिकताको पछाडिको भागलाई पनि यो सिटिजनसिप सर्टिफिकेट ब्यागमा ट्याप गरेर फाइल एक्क ग्यालेरीबाट अपलोड गर्नुहोला त्यसपछि नेक्स्ट बुक योर अपोइन्टमेन्ट तपाईँले यी पासपोर्ट बनाउनको लागि बुक गर्न चाहनुभएको मिति र ठाउँ तोक्नुपर्छ त्यो तोकेको समय र ठाउँ पासपोर्ट विभागमा तपाईँ आफै उपस्थित भएर आफ्नो बायोमेट्रिक विवरण दिनुपर्ने हुन्छ जस्तो कि यहाँ अपोइन्टमेन्ट कन्ट्री नेपाल डिफल्ट दिएको छ अपोइन्टमेन्ट पोरमिन्स बागमती सिलेक्ट गर्नेछु त्यस्तै ते अपोइन्टमेन्ट डिस्ट्रिक्ट पनि मैले अहिलेलाई काठमाडौँ सिलेक्ट गर्नेछु र लोकेसन पनि डिओपी डिपार्टमेन्ट अफ पासपोर्ट काठमाडौँलाई सिलेक्ट गर्नेछु पासपोर्ट लिने ठाउँ सिलेक्ट गरेपछि यहाँ तल क्यालेन्डर ओपन भएको देख्न सक्नुहुन्छ तर डेट फिक्स गर्दा यहाँ क्यालेन्डरमा ध्यान दिनु होला जुन मितिमा पासवर्डको लागि कोटा एभाइलेबल छ त्यो दिन हाइलाइट गरेर देखाउनेछ र बाँकी दिनहरू एक्टिभ हुने छैनन् यदि यो महिनामा कोटा एभाइलेबल छैन भने फेरि अर्को महिनामा कोटा अभाइलेबल भएको दिनलाई फिक्स गर्नुहोला यसरी पासवर्ड लिने ठाउँ र कोटा अभाइलेबल भएको मिति फिक्स गरेपछि नेक्स्टमा क्लिक गर्नुहोस् अब तपाईँले भन्नुभएको सम्पूर्ण विवरण यहाँ देख्न सक्नुहुन्छ एक एक गरेर रा राम्ररी चेक गर्नुहोला सबै विवरण ठिक छ भने सेभमा क्लिक गर्नुहोस् यो तपाईँको रिक्वेस्ट नम्बर हो यसलाई कपी गरेर मोबाइलको नोटपेडमा या कुनै तरिकाले सेभ गरेर राख्नुहोला यही रिक्वेस्ट नम्बरबाट तपाईँले आफ्नो सम्पूर्ण विवरण रिचेक गर्न सक्नुहुन्छ जुन मैले सुरुमै बताइसकेको छु तपाईँले टु फोरसिट विथ यो पेमेन्ट चेकमा क्लिक गरेर यहाँबाट इ पासवर्डको लागि अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ पेमेन्ट अप्सनमा गएर कनेक्ट आइपिएस या ई सेवा पेमेन्टमध्ये कुनै एउटालाई चुज गरेर तपाईँले इ पासवर्डको लागि अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ यस बारेमा डिटेलमा जानकारी आउने कुनै भिडियोमा बताउने छु ओके ब्याक आएर फिनिसमा क्लिक गर्नुहोस् ल हेर्नुहोस् मित्रहरू यहाँ क्युआर सहितको तपाईँको सम्पूर्ण विवरण भएको अनलाइन फर्म देख्न सक्नुहुन्छ यही फर्मलाई लिएर अथवा यो फर्मलाई प्रिन्ट आउट गरेर तपाईँ सम्बन्धित जिल्ला अथवा छिट्टै पासपोर्ट निकाल्न डिपार्टमेन्ट अफ पासपोर्ट काठमाडौँमा जानुहोला त्यहाँ तपाईँको बायोमेट्रिक विवरण दिनुपर्ने हुन्छ यसरी तपाईँसँग ल्यापटप कम्प्युटर नभए पनि मोबाइल फोनबाटै इ पासपोर्टको लागि अनलाइन फर्म अप्लाई गर्न सक्नुहुन्छ